नमस्कार टिभी अन्नपूर्णको अनलाइन टकमा यहाँलाई स्वागत छ म बाबुराम विश्वकर्मा टिभी अन्नपूर्णको अनलाइन टकमा हामी समसामयिक राजनैतिक घटनाक्रम र त्योसँग जोडिएका व्यक्तिसँग छलफल गर्ने गर्छौँ पछिल्लो समय देशको राजनीति चुनावमय भएको छ नेताहरू गाउँ प्रवेश गर्न थालेका छन् स्थानीय तहको निर्वाचनको मिति नजिकिएको छ राजनीतिक दलका कार्यक्रमहरू गाउँ केन्द्रित हुन थालेका छन् राजनीतिक दलहरू चुनाव प्रचार प्रचारमा व्यस्त छन् यता अहिलेको निर्वाचनमा वर्तमान सत्ता गठबन्धन र नेकपा एमाले नेतृत्वको गठबन्धन गठबन्धनबीच कडा टक्कर हुने लगभग निश्चित भएको छ वर्तमान सत्ता गठबन्धन जहाँ नेपाली कङ्ग्रेस नेकपा माओवादी केन्द्र त्यसै गरी एकीकृत समाजवादी राष्ट्रिय जनमोर्चा र जसपा रहेका छन् त्यसले स्थानीय तहमा तालमेल गर्ने मोडालिटी लगभग टुङ्गो लगाइसकेको छ यस्तो अवस्थामा सत्ता गठबन्धनको एक प्रमुख घटक नेकपा माओवादी केन्द्रले कुन कुन ठाउँमा दावी गरिराखेको छ स्थानीय तहको निर्वाचनमा माओवादीले कसरी तयारी गरिराखेको छ यी र यस्तै विषयवस्तुमा रहेर आज हामी छलफल गर्नेछौँ छलफलका लागि हामीसँग हुनुहुन्छ नेकपा माओवादी केन्द्रका नेता दिननाथ शर्मा नमस्कार सर तहको चुनावको तयारी कसरी गरिरहनु भएको छ माओवादीले खास के के एजेन्डाहरू बोकेर जनतामा जान्छ यो Uh, मूलत नेकपा माओवादीका शिक्षा स्वास्थ्य रोजगारी र विकास यो चाहिँ महत्त्वपूर्ण चाहिँ एजेन्डा हुन् जनताको बिचमा जाने र सुशासन देशको चाहिँ सुशासन अर्को चाहिँ महत्त्वपूर्ण एजेन्डा हो र यी विषयहरू नै राष्ट्रिय राजनीतिको केन्द्रमा पनि छन् र हाम्रो चाहिँ चुनावको चाहिँ एजेन्डा पनि यही नै विषय हुन्छ किनभने शिक्षा महत्त्वपूर्ण विषय जनताको अधिकारको कुरा हो स्वास्थ्य चाहिँ जन जनताको अधिकारको कुरा हो राज्य नियन्त्रित स्वास्थ्य सुलभ र सरल ढङ्गले चाहिँ स्वास्थ्य उपचारको चाहिँ जनताले त्यो अधिकार पाउनुपर्छ संविधानले व्यवस्था गरेको छ बाँच्न पाउने अधिकार जनतालाई ग्यारेन्टी गर्नुपर्ने आवश्यकता छ त्यसका साथसाथै रोजगारी युवकहरू चाहिँ विदेश पलायन हुने र त्यसले चाहिँ विकास निर्माणमा चाहिँ अवरुद्ध हुने भएको हुनाले रोजगारीको चाहिँ ग्यारेन्टी गर्ने र किसानहरू सुगुम्बासीहरू महिलाहरू दलितहरू जनजातिहरू आदिवासीका हक अधिकारहरूलाई जति संविधानमा व्यवस्था भएको छ कानुन अहिले पर्याप्त छैन यो चाहिँ गएको चाहिँ सरकारले हामी चाहिँ स्वयं सरकारमा थियौँ ओलीजीको नेतृत्वमा बनेको सरकारमा पनि थियौँ त्यो बेला पनि हामीले चाहिँ जनताका अधिकारहरू समावेशी समानुपातिक सिद्धान्तलाई कार्यान्वयन गर्ने प्रकारले चाहिँ ऐन कानुनहरू बनाउन चाहिँ त्यस बेला पनि हामीले चाहिँ सकेनौँ अर्थात् चाहिँ सरकारले त्यति ध्यान दिएन जो चाहिँ नेतृत्वले ध्यान दिएन ने, त्यो बेलाको नेतृत्वले सरकारको ने, नेतृत्व गरिराखेको सरकारले त्यसै कारणले ती एजेन्डाहरू थातिरहेका संविधानमा व्यवस्था गरे अनुसार समावेशी समानुपातिक सिद्धान्तलाई व्यवस्थित गर्ने ऐन कानुनहरू बनाउने त्यो महत्त्वपूर्ण दायित्व पनि छ यी महत्त्वपूर्ण विषयहरू हाम्रो ठाउँमा छन् तर पनि अहिले हामी के भन्छौँ र के जनतालाई तपाईँको यो मिडिया मार्फत के जानकारी दिन ल स्थानीय अहिलेको चाहिँ स्थानीय तहको निर्वाचन भनेको केवल हिजोको पञ्चायतको पञ्चायतकालमा गाउँ पञ्चायतको चुनाव जस्तो चाहिँ होइन नगर पञ्चायतको हिजोको नगर पञ्चायतको चुनाव जस्तो होइन अहिले चाहिँ स्थानीय निकायलाई प्रशासनिक अधिकार पनि व्यवस्थापिय अधिकार पनि दुवै अधिकार चाहिँ नै भएको अधिकार चाहिँ जो सिंहदरबारको अधिकार भनेर चाहिँ हामीले भनेका छौँ त्यो अधिकार सम्पन्न यो चाहिँ स्थानीय तहको चाहिँ निर्वाचन भएको हुनाले त्यसै प्रकारको चाहिँ महत्त्वपूर्ण व्यक्तिहरूलाई नेतृत्वमा पुर्याउनको लागि र जनताको चाहिँ सेवा गाउँमै बसेर जनताका चाहिँ सम्पूर्ण सेवा प्रवाह गर्ने एउटा चाहिँ सक्षम व्यक्तिहरूलाई त्यहाँ उपस्थित गराउनको लागि चाहिँ हाम्रो प्रयत्न हुन्छ त्यही प्रयत्न अनुसार नै हाम्रो चाहिँ तयारी चलिरहेका छ अहिलेको स्थानीय तहको निर्वाचनमा गठबन्धन गरेर जाने भनिरहनु भएको छ कुन ठाउँ कसले पाउने भन्ने किसिमको समझदारी चाहिँ अहिलेसम्म भइसकेको छैन कहिलेसम्म टुङ्गो यो विषयमा अब यो ब, एक दुई दिनमै दुई चार दिनमै टुङ्गो लाग्छ किनभने अब त हामीले उम्मेदवारी दिने बे, बेला पनि आइसक्यो उम्मेदवार घोषणा गरेर जान पनि जानुपर्ने हुन्छ जनतालाई हाम्रो उम्मेदवारी हो भनेर परिचय गराउनु पर्ने पनि आवश्यकता छ त्यसै कारणले छिटोभन्दा छिटो <coughs> यो विषयहरू टुङ्गिन्छ यसलाई चाहिँ हामीले विधि पनि बनाएका छौँ कसरी चाहिँ गर्ने भन्ने कुरा जस्तो महानगरपालिकाहरूको हकमा माथि केन्द्रबाटै महानगरपालिका जे जति छन् तिनीहरूको चाहिँ मा चाहिँ उम्मेदवारी कुन कुन दलले कहाँ कहाँ कुन कुन दलले दिने भन्ने कुराहरू त्यो चाहिँ माथिबाटै चाहिँ टुङ्गिने विषय हो माथिले नै टुङ्गाउँछ त्यसबाहेकको तल चाहिँ नगरपालिकाहरू गाउँपालिकाहरूको हकमा तल प्रदेशले चाहिँ त्यसलाई टुङ्गाउने अथवा चाहिँ स्थानीय तहले नै त्यसलाई टुङ्गाउने अथवा वडाहरूको विषयमा स्थानीय तहले नै टुङ्गाउने भनेर हामीले त्यसलाई चाहिँ जिम्मा दिएका छौँ त्यस कारण तलबाट छनौट गर्ने काम हिजोसम्म हाम्रो पार्टीले हिजोसम्म तिन गतिको मिति राखेर सबै ठाउँमा सहमति गरेर आफ्नो उम्मेदवार चाहिँ छनौट गरेर चाहिँ पठाउने सिफारिस गरेर चाहिँ पठाउने सम्बन्धित माथिल्लो कमिटीमा भनेर चाहिँ हामीले निर्देशन दिएको त्यसअनुसार चाहिँ काम भइराखेको छ र गठबन्धनकै लागि गठबन्धन दलहरूको बिचमा सौहार्दपूर्ण किसिमले विभिन्न ठाउँमा कुन कुन ठाउँमा कुन कुन पालिका कुन कुन नगरपालिका उपना उपनगरपालिकाहरू को कोले लिने भन्ने बारेमा आपसमा चाहिँ नै छलफल गरिराख्नु भएको छ र एउटा निचोड र निष्कर्ष निकाल्दै हुनुहुन्छ तर गठबन्धनको एक प्रमुख घटक नेपाली कङ्ग्रेसका दोस्रो तहका नेताहरूले यो गठबन्धन हाम्रो इच्छा होइन हाम्रो इच्छा विपरीत हो भन्दै हिँड्नु भएको छ कि तर तरहा, तपाईँहरूले चाहिँ गठबन्धन गर्नैपर्छ भनेर हिँडिरहनु भएको छ खास गठबन्धन चाहिँ कसको इच्छा हो यो चाहिँ जनताको इच्छा हो राष्ट्रको आवश्यकता हो यो जनताको इच्छा पनि हो निर्वाचनमा एक्लैले चाहिँ नि हामीले चाहिँ जानुभन्दा पनि एक्काइसौँ शताब्दीको चाहिँ लोकतन्त्र भनेको यो चाहिँ नि इन्क्लुसिभ चाहिँ नि डेमोक्रेसी पनि हो इन्क्लुसिभनेस यसको चाहिँ महत्त्वपूर्ण प्रश्न हो त्यस कारण गठबन्धन गरेर जानुपर्छ भन्ने कुरा नेपाली जनताको चाहना पनि हो इतिहासको आवश्यकता पनि हो सत्ता पक्ष पनि प्रमुख सत्ता पक्ष पनि र प्रमुख प्रतिपक्ष पनि गठबन्धनकै लागि प्रयत्न गरेका छन् र एमाले पनि राप्रवाहसँग जो चाहिँ संवैधानिक राजतन्त्र पक्षधर शक्ति हो संवैधानिक राजतन्त्र पक्षधर शक्तिसँग नेकपा एमाले गठबन्धन गरेर जानको लागि गठबन्धन चाहिने को सम्झौता भइसकेको छ त्यसो हुँदाखेरि अब यतातिर चाहिँ लोकतान्त्रिक शक्ति जो लोकतान्त्रिक आन्दोलनका सहयात्री हुन् र परिवर्तनका वाहक शक्ति पनि हुन् नेपाली काङ्ग्रेस पनि हिजो सात सालदेखि छयालिस साल र बैसठी त्रिसठीको थिति आन्दोलनसम्म आउँदाखेरि नेपाली काङ्ग्रेस चाहिँ परिवर्तनको विपरीत पर... रहेन कहिले पनि परिवर्तनको भागकै रूपमा ऊ चाहिँ उपस्थित भयो खडा रह्यो छयालिसको चाहिँ नेतृत्व स्वयं नेपाली काङ्ग्रेसले गरौँ बैसठी त्रिसठीको नेतृत्व हामीले नेकपा माओवादीले गरौँ यो दुईवटा परिवर्तनका भाग शक्तिको बिचको चाहिने जुन चाहिँ तालमेल हो यो चाहिँ नि अहिले चाहिँ नितान्त औपचारिक छ त्यसबाहेक एमाले चाहिँ हिजो निर्णायक रूपमा इतिहासको जुनसुकै चाहिँ राजनीतिक परिवर्तनको सन्दर्भमा निर्णायक चाहिँ शक्ति पनि बनेन र त्यो चाहिँ नेतृत्वदायी चाहिँ उसले भूमिका पनि हिजोका इतिहासका विभिन्न कालखण्डमा उसले चाहिँ गर्न सकेन त्यस कारण नेपाली काङ्ग्रेसका केही साथीहरू जो चाहिँ आफूलाई कतिपय चाहिँ आफ्ना इन्ट्रेस्ट पनि हुन्छन् अब एउटै पार्टीभित्र पनि विभिन्न चाहिँ साथीहरूको चाहिँ कुराहरू फरक फरक विचारहरू फरक, फरक फरक हुन्छन् लोकतन्त्र हो लोकतन्त्र सुन्दरता पनि हो त्यसो हुनाले भिन्न मत राख्ने एउटा कुरा हो तर संस्थापन पक्षले जे निर्णय गरेर आएको छ नेपाली काङ्ग्रेसले गठबन्धन गरेर केवल चाहिँ यो स्थानीय निर्वाचनसम्म मात्रै होइन प्रदेश र सङ्घको निर्वाचनसम्म हामी चाहिँ प्रतिबद्ध छौँ भनेर जसरी संस्थापन पक्षले चाहिँ आफ्नो प्रतिबद्धता सार्वजनिक रूपमा भनेको छ हामीले त्यसलाई विश्वास गर्छौँ केन्द्रका नेताले मात्रै होइन कि स्थानीय तहका नेताहरूले पनि गठबन्धन हामीलाई मान्ने छैन कुनै कुनै स्थानीय त है सबै होइन कुनै कुनैले त्यसरी लिइरहनु भएको छ यदि कङ्ग्रेसले भन्दा अरूले नेतृत्वको उम्मेद्वारको टिकट पायो भने हामी बाघी उम्मेदवार उठाउँछ भनिरहनु भएको छ यसले त माओवादीलाई अन्तर्घात हुने गठबन्धनभित्रैबाट अन्तर्घात हुने सम्भावना देखियो नि राजनीतिमा चाहिँ नैतिकता भन्ने पनि हुन्छ इमान्दारी पनि हुन्छ एउटा चाहिँ देशको जिम्मेवार पार्टी जो लोकतन्त्रको लागि लडेर आएको चाहिँ राजनीतिक पार्टी हो त्यसको चाहिँ तलका कार्यकर्ताहरूले आफ्नो त्यो जिम्मेवारी पनि आफ्नो चाहिँ इमान्दारी पनि यो दुवै कुरा प प्रदर्शन गर्नुहुन्छ भन्ने हामीलाई चाहिँ लाग्छ कतिपय आफू चाहिँ अब उम्मेदवार बन्न पाए हुन्थ्यो भन्ने त्यस प्रकारको चाहिँ आकाङ्क्षा भएका साथीहरूलाई अलिकति चाहिँ अप्ठ्यारो परेको हुनसक्छ किनभने नेपाली काङ्ग्रेसभित्र हिजोका दिनहरूमा पनि यदा कदा चाहिँ अन्तर्घात हुने आफ्नै चाहिँ पार्टीको साथीलाई हराउने आफूले चाहिँ टिकट पाएन भने आफूले चाहिँ आफ्नै चाहिने पार्टीको आफ्नै दलको चाहिँ साथीहरूलाई चाहिँ हराउनको लागि अर्कोतिर चाहिँ मत डाइभर्ट गर्ने त्यस्तो किसिमको गरेको छन् त्यस्तो किसिमको इतिहास पनि छ भनेर चाहिँ साथीहरूले भन्छन् तर मैले चाहिँ के विश्वास यसपल्ट के विश्वास लाग्छ भने अब बागमतीमा पानी धेरै बगिसकेको छ अब त्यस प्रकारको चाहिँ चिन्तन र अवसरवादी सोचबाट चाहिँ राजनीतिक चेतनाको विकास भएको हुनाले जनतामा पनि राजनीतिक चेतनाको विकास भएको छ के नैतिक के अनैतिक भन्ने कुरा चाहिँ प्रत्येक चाहिँ जनताले चाहिँ बुझिसकेका छन् जनताले थाहा पाइसकेका छन् पार्टीको चाहिँ जिम्मेवार पार्टीको चाहिँ कार्यकर्ताहरूले चाहिँ आफ्नो नैतिक मूल्य मान्यता आफ्नो चाहिँ विचार अनि त्यसरी पार्टीको निर्णय निर्देशन त्यसबाट चाहिँ विचलित हुन्छन् तलमाथि हुन्छन् नेपाली काङ्ग्रेसका साथीहरू पनि त्यसरी जान्छन् भन्ने मलाई लाग्दैन किनभने त्यो परिपक्व पार्टी हो सात सालदेखि अहिलेसम्म साल लडेर आएको पार्टी हो अब सबै पार्टीभित्रै केही अवसरवादी शक्तिहरू अवसरवादी तत्त्वहरू हुन्छन् स्वाभाविक रूपले किनभने हामी जुन सम, समाजको चाहिँ धरातल छ जुन यो चाहिँ नि धरातलबाट यही चाहिँ समाजबाट हामी आएका छौँ यो समाजमा विभिन्न प्रकारका जाने मान्छेहरू छन् खराब मान्छे पनि छन् राम्रा मान्छे पनि छन् कतिपय पार्टीभित्र त्यस प्रकारका चाहिँ व्यक्तिहरू चाहिँ हुँदैनन् छैनन् भनेर निरपेक्ष रूपमा चाहिँ मैले भन्न सक्दिनँ त्यस्तो किसिमको हुन सक्छन् एघार ठाउँमा त्यस्तो किसिमको भयो भने पनि तर समग्र रूपमा त्यस्तो किसिमको हुन्छ मलाई लाग्दैन दुई हजार चौसठी सालको निर्वाचनमा झन्डै झन्डै करिब करिब दुई तिहाई नजिक बहुमत लिएर आउनुभयो माओवादीले दुई तिहाको बहुमत झन्डै झन्डै लिएको थियो त्यति ठुलो पार्टी त्यति धेरै जनताको विश्वास मन जितेको पार्टी अहिले चुनावमा जानकै लागि अरूको बैशाखी टेक्न पर्ने अवस्था चाहिँ कसरी आइपुग्यो यो चाहिँ बैशाखी भनेको सबभन्दा ठुलो पार्टी नेपाली काङ्ग्रेस इतिहास ठुलो गरेको उसलाई पनि यो चाहिँ अर्काको बैशाखी टेके होइन यो चाहिँ गठबन्धन भनेको एक आ, एक अर्काको आवश्यकता हो स्वयं चाहिँ ओलीजीले म सबभन्दा शक्तिशाली छु सबैलाई चाहिँ धुलो पिठो चटाउँछु भनेर चाहिँ सार्वजनिक रूपमा भाषण त गर्दै हुनुहुन्छ तर उहाँले पनि अर्कोतिर चाहिँ राप्रोपा जस्तो चाहिँ एउटा चाहिँ संवैधानिक राजतन्त्रलाई चाहिँ स्वीकार गर्ने यो परिवर्तनलाई नै अस्वीकार गर्ने र केही चाहिँ त्यस प्रकारका चाहिँ प्रतिगामी शक्तिहरूको चाहिँ आड भरोसा चाहिँ खोज्न चाहिँ जानुभएको छ यो चुनावको चाहिँ आवश्यकताले लोकतन्त्रमा यस प्रकारको स्थिति हुन्छ स्वयं चाहिँ भारतमा तपाईँले हेर्नुहुन्छ हाम्रो छिमेकी देश भारतमा भाजपा चाहिँ सबभन्दा शक्तिशाली छ तर भाजपाले पनि अरू दलहरूसँग चाहिँ उसले चाहिँ एनडिए अनि त्यसपछि अरू के के दिए भनेर चाहिँ त्यहाँ चाहिँ गठबन्धन एकापसका चाहिँ गठबन्धन गराएर निर्वाचन गएको पनि हामीले चाहिँ देखेका हुन्छौँ त्यस कारण यो लोकतन्त्रमा निर्वाचनमा जाने सन्दर्भमा यस प्रकारका गठबन्धन दुनियाँको लोकतान्त्रिक प्रणाली भएका देशहरूमा जहाँ पनि हुन्छ तर यहाँ पनि त्यो चाहिँ कसैले कसैको बैठाकी टेक्ने होइन एउटालाई अर्काको आवश्यकता हुन्छ त्यस निर्वाचनमा तालमेल गरेर जाने गठबन्धन गरेर जाने यो संस्कार र संस्कृति चाहिँ नि राजनीतिमा हुन्छ छ त्यो अन्यथा त्यसलाई चाहिँ हामीले लिन हुँदैन र बैशाखी टेकेर जानुहुन्न एउटा कुरा हिजो हामी अब अर्को चाहिँ तपाईँले प्रश्न भयो हामीले चाहिँ यत्रो परिवर्तन परिवर्तनको बाघ भनेको बैसठी त्रिसठीको आन्दोलन र त्यसको परिवर्तनको भाग यो चाहिँ गणतन्त्रको बाह शक्ति भनेको नेकपा माओवादी हो हिजो नेपाली जनताले हामीलाई चाहिँ मत दिए हिजोको चाहिँ चुनावमा पनि नेकपा माओवादी नै चाहिँ त्यसले पहल कदमी गर्यो एमालेसँग एकता गर्यो नेपाली जनताले चाहिँ दिए तर अब यसपटक पनि नेपाली जनतालाई सम्पूर्ण चाहिँ जाति के अरे चाहिँ वर्ग जाति क्षेत्र लिङ्गका जनताहरूले हामीलाई चाहिँ मतदान गर्नुपर्छ यदि दलितले हामीलाई मतदान गरेन भने दलितलाई पाप लाग्छ किनभने दलितलाई अहिले राजनीतिक चेतनाको हिसाबले चाहिँ जागरण ल्याउने त्यो दलित वर्गको बिचमा जागरण ल्याउने र सत्तामा चाहिँ उपस्थित हुने चाहे प्रतिनिधि सभा होस् राष्ट्रिय सभा होस् वा चाहिँ राज्यको जुनसुकै चाहिँ नीति निर्माण गर्ने थलोमा उपस्थित गराउने त्यो ठाउँमा पुर्याउने चाहिँ काम नेकपा माओवादीको रगतले चाहिँ गरेको रगतले लेखेको चाहिँ संविधानले त्यो व्यवस्था गरेको त्यस कारणले चाहिँ दलितले नेकपा माओवादीलाई यसपटक चाहिँ मतदान गर्नुपर्छ सम्पूर्ण दलितले देशभरिका दलितले चाहे जुनसुकै पार्टीमा होस् यदि त्यसो गरेन भने दलितलाई पाप लाग्छ यो अधिकारको चाहिँ उपभोग गरेको पनि त्यसलाई चाहिँ राम्रो लाग्दैन महिलाहरूको हकमा भन्नुहुन्छ भने प्रतिनिधि सभामा तेत्तिस प्रतिशत महिलाहरू राष्ट्रिय सभामा सैँतिस प्रतिशत महिलाहरू र स्थानीय तहमा चाहिँ चालिस प्रतिशतभन्दा बढी महिलाहरूको चाहिँ उपस्थित गराउने त्यो संविधान ल्याउने त्यो संविधान लेख्ने त्यो संविधान लेख्नको लागि सङ्घर्ष गर्ने त्यस्तो अधिकार दिनुहुन्न भन्ने शक्तिलाई चाहिँ पराजित गरेर त्यो लेखेर चाहिँ व्यवस्थित गरेर घोषणा गर्ने घोषणा गर्न पाइन्न भनेर पनि ठुलो चाहिँ भयो छिमेकीहरूले पनि त्यसमा चाहिँ अवरोध गरे तर हामीले त्यो ठाउँमा पुर्याएर अहिले राष्ट्रपतिदेखि सभामुख उपसभामुखदेखि र चाहिँ स्थानीय तहमा पनि त्यस प्रकारको का चाहिँ जुन महिलाहरूको सशक्त उपस्थिति भएको छ पचास प्रतिशत महिलाहरू त्यो पचास प्रतिशत महिलाहरूलाई चाहिँ राजनीतिक जागरण चेतना र चाहिँ राज्य सत्ताको चाहिँ विभिन्न अङ्गहरूमा चाहे प्रशासनिक क्षेत्र होस् समानुपातिक समानुवेश सिद्धान्तको आधारमा कोटा निर्धारण गरेर त्यहाँ पुर्याउने जुन चाहिँ व्यवस्था हामीले गरेका छौँ दलित जनजाति आदिवासी मधेसी सम्पूर्ण चाहिँ अपाङ्गता भएका व्यक्तिहरूलाई जुन ठाउँमा ल्याउने आउने उपस्थित हुने बोल्ने आफ्नो आवाज मुखरित गर्ने ठाउँमा हामीले चाहिँ पुर्याउँ त्यो हिसाबले पनि त्यसको पहुँचो तिर्नको लागि पनि त्यसको ऋण तिर्नको लागि पनि नेकपा माओवादीलाई यसपटक हामीले चाहिँ मतदान गर्नुपर्छ त्यस कारण हामी म कसैको देखेर होइन हाम्रो स्थिति भोलिका दिनहरूमा हाम्रो चाहिँ त्यो तपाईँले भने जस्तै बैसठी त्रिसठीको यो चुनाव हो चुनावमा कहिले माथि कहिले तल हुन्छ राजनीतिमा चाहिँ यो च चमच्चाको तौलो कहिले माथि कहिले तल भए जस्तै हाम्रो चाहिँ तर अहिले चाहिँ हामीलाई चाहिँ नेपाली जनताले विश्वास गर्छन् हामीले चाहिँ मत पाउँछौँ भन्ने विश्वास छ तपाईँले भनेका दलित समुदाय महिलाहरूलाई हामीले राष्ट्रिय राजनीतिमा लियौँ चेतनाको एउटा स्तर चाहिँ हामीले वृद्धि गऱ्यौँ भन्नुभयो तर त्यो समुदायको के छ भनिसकेपछि माओवादीले हामीलाई प्रयोग मात्रै गऱ्यौँ उनीहरू सत्तामा जाने भर्याक मात्रै गराए हामीलाई प्रयोग मात्रै गरे त्यसपछि हामीलाई छोडिदिए भन्ने कुरा पनि छ नि त्यो चाहिँ त्यो त गलत प्रचार हो र त विरोधीहरूले चाहिँ फैलाएको अभावा पनि हो जसलाई मा माओवादीलाई चाहिँ देख्न चाहँदैन जसले फुटेको आँखाले हो नि माओवादीलाई देख्न चाहँदैन त्यसले व्यवहारमै चाहिँ हामीले देखेका छौँ नि तपाईँ चाहिँ कुनै किसिमको चाहिँ लोकसेवा आयोगको चाहिँ चुनाव लड्दा अथवा चाहिँ लोकसेवा आयोगमा चाहिँ प्रतिस्पर्धा गर्दा गर के चाहिँ दलितहरूको कोटा छुट्टाएर चाहिँ प्रतिस्पर्धा गर्ने अब अवसर चाहिँ थियो हिजोका दिनहरूमा हामीले चाहिँ जवाफ दिनुपऱ्यो नि त्यसो भन्नेहरूले त्यस्तो किसिमको अवसर थियो के प्रति राष्ट्रिय सभामा हरेक चाहिँ प्रदेशबाट चाहिँ अनिवार्य रूपमा चाहिँ दलितको चाहिँ कोटालाई ग्यारेन्टी गरेर त्यसमा चाहिँ अरू कसैले पनि दावी गर्न नसक्ने भन्ने चाहिँ हामीले चाहिँ संविधानमा व्यवस्था गरेर आएको कुरा हिजोका चाहिँ संविधान छयालिस सालको संविधान नेपाली काङ्ग्रेस एमआलएले बनाएको संविधानमा त्यो व्यवस्था थियो हिजो चाहिँ महिलाहरूलाई चाहिँ राष्ट्रिय सभामा अनिवार्य रूपमा ल्याउनुपर्छ प्रतिनिधि सभामा तेत्तिस प्रतिशत उपस्थिति गराउनुपर्छ भन्ने कुरा त्यो चाहिँ कुरा के हिजोका संविधानमा लेखिएको थियो र हामीले जुन अधिकारहरू चाहिँ तल्लो वर्ग जाति क्षेत्र लिङ्गलाई चाहिँ त्यो चाहिँ स्थिति उपस्थित गऱ्यौँ हिजो चाहिँ यो माओवादी बाबुदीले मात्रै उपयोग गर्ने भने अहिले चाहिँ उनीहरूले सत्तामा बसेर चाहिँ उपयोग गरेकोलाई के भन्छन् त अहिले चाहिँ मन्त्री हुनुपर्ने अहिले चाहिँ राष्ट्रिय सभामा आउनुपर्ने अहिले चाहिँ प्रतिनिधि सभामा उपस्थित भएर उनीहरूले चाहिँ सत्ताको चाहिँ विभिन्न ठाउँहरूमा जो जो स्थानीय तहमा स्थानीय तहदेखि केन्द्रसम्मका विभिन्न चाहिने ठाउँहरूमा उपस्थित भएका चाहिँ दलितहरूले त्यसको जवाब कसरी दिन्छन् के त्यस्तो किसिमको अपर्च्युनिटी हिजो थियो त्यो प्रतिशतलाई अहिले चाहिँ पन्ध्र प्रतिशतभन्दा बढी चाहिने दलितहरूलाई उनीहरूको चाहिँ जनसङ्ख्याको अनुपातको आधारमा जुन ठाउँमा पुर्याउने हामीले काम गऱ्यौँ मैले अगाडि नै भने अझै पनि संविधानमा केही चाहिने त्यस्ता किसिमका समावेशी समानुपातिक सिद्धान्तको आधारमा दलितलाई मधेसीलाई जनजातिलाई केही चाहिने व्यवस्था गर्नुपर्ने आवश्यकता छ कानुन बनाउनु पर्ने छ कानुन बनिसकेको छैन कानुन बनाउने दिइएको छैन अब हामीलाई त्यो कानुन बनाउने चाहिँ अवसर र नेतृत्व गर्ने अवसर पायो भने हामीले त्यसलाई पनि अझ पुरा गर्छौँ त्यसमा त हामीले असहमति नै राखेर आइराखेका छौँ हामीले प्रयोग मात्रै गरेको होइन अधिकार सम्पन्न पनि गराएको यो विषयमा पछि आउँला अहिले हामी गठबन्धनकै विषयमा थियौँ यतातिर हुन्छौँ हिजो प्रचण्डजीले कार्यक्रममा के भन्नुभयो भनेपछि कङ्ग्रेससँग पनि प्रतिस्पर्धा गर्न सक्ने अवस्था आउँछ आउन सक्छ भन्नुभयो यो भनेको एमालेसँग मिलेर कङ्ग्रेससँग लड्ने भने होइन एमालेसँग हाम्रो चाहिँ गठबन्धनभित्रै चाहिने सहमति हुन्छ गठबन्धनभित्रै हाम्रो चाहिँ तालमेल हुन्छ गठबन्धनभित्र कुरा मिल्यो भने गठबन्धनभित्रै मिल्छ मिलेन भने पनि हाम्रो चाहिँ सल्लाहले नै हामी चाहिँ स्वस्थ र मैत्रीपूर्ण चाहिँ प्रतिस्पर्धा गर्छौँ तर एमालेसँग चाहिँ हाम्रो तालमेल हुन्न भन्ने कुरा चाहिँ तपाईँको पार्टीका नेता वर्षमान पुनन्तले केही हप्ता पहिले एमालेका नेताहरूसँग हामी निरन्तर छलफलमा छौँ उहाँहरूसँग चुनावी गठबन्धन पनि हुनसक्छ है भन्नुभएको थियो यो कङ्ग्रेसलाई घुर्काउन भनेको कि साँच्चै त्यस्तै छलफल भइरहेछ त्यस्तो किसिमको स्थिति छैन उहाँले चाहिँ आफ्नो व्यक्तिगत रूपमा कसरी कुन रूपमा जाने भन्नुभयो राजनीतिक दल भएको हुनाले राजनीति पार्टी भएको हुनाले एक दलसित अर्को दलले कुराकानी गर्न मिल्दैन छुवाछुत गर्नै मिल्दैन हामी चाहिँ भेट्ने हुँदैन भन्ने कुराहरू हुँदैन हामीले चाहिँ छलफल पनि गर्छौँ कुराकानी पनि गर्छौँ तर हामी चाहिँ चुनावमा जाने हाम्रो जुन चाहिँ अहिलेको रणनीति हो हामी गठबन्धनभित्रै चाहिँ हाम्रो चाहिँ तालमेल तालमेललाई र गठबन्धन गरेरै जाने हामी चाहिँ त्यसमा प्रतिबद्ध छौँ दायाँ बायाँ चाहिँ हामी गर्दैनौँ नेकपा एमालेसँग एकताको सम्भावना कतिको देख्नुहुन्छ प्रेक्षर रूपमा हामीले चाहिँ सम्भावना छैन भनेर भन्न सक्दैनौँ भोलिका दिनहरूमा सम्भाव त्यो सम्भावनालाई चाहिँ अस्वीकार गर्न सकिन्न तर अहिलेको चाहिँ सन्दर्भमा अहिलेको चाहिँ वर्तमान अवस्थामा तत्काल चाहिँ नै त्यो एकताको सम्भावना छैन यो चाहिँ स्थानीय जुन चाहिँ नेताको निर्वाचन छ स्थानीय तहको निर्वाचनको सन्दर्भमा हाम्रो एकताको सम्भावना छैन एकता त पार्टी एकता तपाईँले भन्नुभयो विघटनै चाहिँ ओलीजीले विघटनै पार्टी विभाजन गरिदिनु भयो त्यस कारण अहिले तत्काल चाहिँ सम्भावना छैन तर निरपेक्ष रूपमा हामी कम्युनिस्टहरू हौँ हामी चाहिँ द्वन्द्ववादी पनि हौँ कुनै चिज पनि निरपेक्ष असम्भव भन्ने कुराहरू चाहिँ हुँदैन भोलिका दिनहरूमा त्यस्ता सम्भावनाका ढोकाहरू खुल्न पनि सक्छन् दुई हजार चौरात्तर सालको निर्वाचनमा जस्तो स्थानीय तहको निर्वाचनमा कङ्ग्रेससँग त्यसपछि फेरि सङ्घीय निर्वाचनमा एमालेसँग हुने त होइन यो पटक पनि अहिले यसपटक चाहिँ स्वयं चाहिँ सत्ता संस्थापन पक्षको जिम्मेवार नेता अहिलेको चाहिँ प्रधानमन्त्री शेरबहादुर देववाजीले ने नेपाली काङ्ग्रेसको नेता पनि हुनुहुन्छ उहाँले नै यो चाहिने गठबन्धन केवल चाहिँ स्थानीय तहको निर्वाचनसम्म होइन प्रदेश र सङ्घको निर्वाचनसम्म हामी चाहिँ व्यवस्थित गरेर लिएर जान्छौँ उहाँलाई चाहिँ प्रतिबद्धता सार्वजनिक रूपमा र जनताको बिचमा उहाँले प्रकट गर्नुभएको छ त्यस आधारमा यो केवल अहिले स्थानीय तसम्म था हाम्रो चाहिने तालमेल अथवा चाहिने यो सम्भावना हो होइन भोलिका दिनहरूसम्म पनि यो चाहिने अगाडि बढ्छ चा, जान्छ भन्ने मलाई विश्वास लाग्छ यो निर्वाचनमा मुलुकको राजनीतिमा एकदम महत्त्वपूर्ण हिस्सा अघटेका दुई कम्युनिस्ट पार्टीमध्ये एउटा कम्युनिस्ट पार्टी कमजोर हुने लगभग निश्चित छ कि तपाईँहरू कि नेकपा एमाले यस्तो अवस्थामा कम्युनिस्ट आन्दोलनलाई कस्तो प्रभाव पर्छ यो यो चाहिँ किन के को आधारमा भन्ने कुरा हुन्छ एजेन्डाको आधारमा हो हामी हिजो चाहिँ बाहुन्न एकाउन्न बाहन्न सालको अवस्थामा पनि माले त्यो बेलाको माले चाहिँ ठुलो पार्टी थियो हामी सानै थियौँ तर चाहिँ निर्णायक चाहिँ शक्ति इतिहासले चाहिँ हामीलाई चाहिँ निर्णायक शक्ति त्यो विचारको आधारमा हो सिद्धान्तको आधारमा हो त्यस कारण चाहिँ नेकपा एमाले चाहिँ ठुलो शक्ति बन्न सक्दैन अहिले चाहिँ जसरी केही चाहिँ व्यक्तिहरू चाहिँ जम्मा भएर थुप्रिएको आधारमा त्यसलाई चाहिँ ठुलो शक्ति भन्न चाहिँ मान्न सक्दिनँ किनभने नेकपा एमालेसँग इतिहासको विभिन्न हिजोदेखि हिजो अठाइस सालदेखि अहिलेसम्म आउँदाखेरि इतिहासको कुनै पनि चरणमा युगको नेतृत्व गर्ने परिवर्तनको नेतृत्व गर्ने निर्णायक चाहिँ एजेन्डा भएन उसले चाहिँ एजेन्डा त्यसरी बोक्न सकेन कि त एजेन्डाले काङ्ग्रेसले नै बोक्यो सात सालमा काङ्ग्रेसले पनि बोक्यो छयालिस सालमा गणेशमानले नै ने नेतृत्व गरेर ने। चाहिँ छयालिस सालको परिवर्तन पञ्चायतको अन्त भयो बैसठी त्रिसठीको आन्दोलनको नेतृत्व नेकपा माओवादीले नै ने ने बोक्यो त्यस कारण हामीसँग परिवर्तनको चाहिँ एजेन्डा छ जनताको चाहिँ एजेन्डा छ परिवर्तनको एजेन्डा भनेको जनताको एजेन्डा हो हामी जनताको एजेन्डा बोकेर हिँडेका छौँ र हामी अग्रगामी शक्ति पनि हो हामी यथास्थितिवादी शक्ति होइन किनभने यथास्थितिमै मात्रै रमाउने त्यही वरिपरि मात्रै त्यसैमा चाहिँ चलखेल गर्ने र त्योभन्दा अगाडि चाहिँ फड्को मारेर जाने भन्ने दुईवटा चाहिँ कुराहरू हुन्छ नेकपा एमालेसँग फड्को मारेर जाने भोलिको युगको नेतृत्व गर्ने अहिले टाकटुक प्रशासनिक यही चाहिने तलमाथि गर्ने यसैमा चाहिँ मान्छेलाई चाहिँ एउटा रनभुल्लोमा पारेर चाहिँ आफ्नो वरिपरि ग्यादरिङ गर्नको लागि त त्यो सफल होला तर युगको परिवर्तन गर्न ऊ चाहिँ सम्भव छैन अहिलेका यी अधिकारले मात्रै जनताको चित्त बुझेको छैन तपाईँहरूको पनि चित्त बुझेको छैन हाम्रो पनि चित्त बुझेको छैन यसको चाहिँ फेरि भोलिको चाहिँ नेतृत्व गर्ने बाहक शक्ति भनेको हामी नै हुन्छौँ हामीले नै त्यसको चाहिँ युगको नेतृत्व गर्नुपर्ने भएको हुनाले यो शक्ति भोलि बिहान चाहिँ निर्णायक शक्ति बन्छ त्यसैले हामी चाहिँ त्यसमा चाहिँ हाम्रो पार्टी हामी धेरै चाहिँ के छ भन्दाखेरि अग्रगामी पनि छौँ आशावादी पनि छौँ <laughs> तर नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीजीले नेकपा माओवादी केन्द्रलाई पार्टी चाहिँ मान्नुहुन्न उहाँले हामी नै पहिलो हुन्छौँ यो पटकको निर्वाचनमा भनेर दावी गरिदिनु भएको छ होइन कसले कसैलाई मान्छ मान्दैन उहाँले चाहिँ के भन्नुहुन्छ उटपट्याङ कुराहरू अब त्यो त नेपाली जनताले नै उखान टुक्काहरू उटपट्याङ कुराहरू गाली गलोजहरू आरोप प्रत्यारोपहरू उहाँले जुन रूपमा गर्नुहुन्छ उहाँको आफ्नो हैसियत उहाँको चाहिँ मर्यादा उहाँ चाहिँ राष्ट्रको एउटा चाहिँ जिम्मेवार प्रधानमन्त्री हिजोको प्रधानमन्त्री पार्टीको नेता भएको हैसियतले बोल्न हुने बोल्न नहुने कुरा चाहिँ उहाँले आफूले चाहिँ विचार गर्नु विषय हो हिजो एकपटक चाहिँ मेरो पनि पार्टीको मेरो पार्टीको नि म पनि नेकपामा छँदाखेरि अध्यक्ष हुनुहुन्थ्यो मैले सम्मान गर्थेँ तर उहाँले चाहिँ के भन्नुहुन्छ चा, के भन्नुहुन्न भन्ने प्रश्न प्रधान होइन उहाँले त जे पनि भन्नुहुन्छ जे पनि बोल्नुहुन्छ कसैलाई मान्नुहुन्छ कसैलाई मान्नुहुन्न त्यो उहाँको छैन आफ्नो कुरा हो तर इतिहासले के भन्छ हिजोको इतिहासले के भन्यो गोडगाडा चढेर चाहिँ अमेरिका पुगिँदैन भनेर चाहिँ हामीले चाहिँ गणतन्त्रको कुरा गर्दाखेरि त्यो चाहिँ भन्ने राजतन्त्र नै चाहिने हो भन्ने अहिले राजतन्त्रवादीहरूसँग चाहिँ तालमेल गरेर जाने प्रतिगमनको पक्षमा उहाँले चाहिँ संविधान विघटन पनि गर्ने संसद विघटन पनि गर्ने यस्तो किसिमको चाहिँ जुन चाहिँ प्रति र पश्चगामी चाहिँ सोच र विचार चाहिँ छ हुन्छ त्यो बेलासम्म त्यो शक्ति त्यो पार्टी त्यो त्यहाँ त्यो शक्ति र त्यो पार्टीले विकास गर्न सक्दैन उहाँ चाहिँ व्यक्तिले के भन्छ के भन्दैन भन्ने प्रश्न चाहिँ प्रदान हुँदैन बिल्कुलै हामीले चाहिँ त्यसै कारणले चाहिँ हामीले ओलीजीलाई प्रधानमन्त्री बनाएको तपाईँले हेर्नुहोस् इतिहासमा अहिलेसम्मका भूतपूर्व जो प्रधानमन्त्री छन् नेकपा माओवादीले का नेता प्रचण्डले बनाएका प्रधानमन्त्री हुन् शेरेवा माधव नेपाल झलनाथ खनाल बाबुराम भट्टराई यी चाहिँ जो भूतपूर्व प्रधानमन्त्री छन् हिजो चाहिँ ओलीलाई प्रधानमन्त्री बनाउने पनि प्रचण्ड नै हो हिजो चाहिँ मा झलनाथ खनाललाई चाहिँ प्रधानमन्त्री बनाउने प्रचण्ड नै हो प्रचण्डकै सहयोगले समर्थनले चाहिँ भएका हुन् हिजो माधव नेपाल पनि उहाँकै चाहिँ समर्थन र सहयोगले भएका हाम्रै सहयोग समर्थन र सहयोगले भएको स्थिति हो बाबुराम भट्टरालाई पनि हामीले चाहिँ प्रधानमन्त्री बनाएको भू अहिलेका पाँचवटा पूर्व भूतपूर्व प्रधानमन्त्रीलाई तपाईँले हेर्नुभयो भने त्यसको पछाडिको चाहिँ निर्णायक शक्तिको भन्ने कुरा चाहिँ त्यहाँनिर हुन्छ यो बाहक शक्ति हो हामीले चाहिँ नै नै अहिलेको युगको यो चाहिँ प्रतिनिधित्व पनि हामीले गरेका छौँ र हामीले नै बनाएका छौँ अहिलेसम्म अहिलेसम्म जो जो जति बनेको छ नेपाली काङ्ग्रेस हिजोदेखि लडेको ठुलो पार्टी हो चाहे जे भए पनि पार्टीकै हिसाबले चाहिँ प्रतिनिधि सभाको चाहिँ सिट सङ्ख्याको उपस्थिति भन्ने हो भने हिजो यही चाहिँ अहिलेको सरकारको चाहिँ सरकारमा भएको चाहिँ पार्टीको चाहिँ तेइस तेइस सिट हो भने हाम्रो चाहिँ बाहुन्न सिट चाहिँ हामीले चाहिँ सुरक्षित गरेर चाहिँ गएको अवस्था हो त्यस कारणले चाहिँ ठुलो र सानो भन्ने कुरा हुनु न इतिहासको चाहिँ विभिन्न कालखण्डमा चरणमा वैचारिक रूपले कसले चाहिँ युगको नेतृत्व गरेको छ को केन्द्रमा छ राजनीतिको केन्द्रमा को छ अहिले चाहिँ प्रचण्डले चाहिँ छोडिदिने भने यो सरकार रहन्छ रहँदैन भोलि बिहान चाहिँ सरकार चाहिँ मैले एक्लै बनाउँछु भन्दा चाहिँ ओलीजीले सक्नुहुन्छ त्यो पनि सम्भव छैन त्यस कारणले समग्र चाहिँ राजनीतिको केन्द्रमा हामी नै छौँ हामी त घमण्डो गर्दैनौँ गर हामी सम्पूर्ण साथीहरूसँग सम्पूर्ण राजनीतिक दलहरूसँग सहकार्य गरेर मिलेर हामी निषेधात्मक चाहिँ राजनीति ओलीजीले जस्तो निषेध आफ्नै पार्टीका साथीलाई पनि निषेध गर्ने अर्कोलाई पनि निषेध गर्न हामी चाहिँ चाहँदैनौँ हामी सबैलाई सम्मान पार्टी त ठुलो सानो हुन्छ सानो पार्टी भयो भने त्यसलाई सम्मानजनक किसिमले अहिले लोकतन्त्रको सुन्दरता भनेकै त्यही हो हामी सम्मान गर्छौँ हामी चाहिँ ओलीजीलाई पनि सम्मान गर्छौँ स्वागत गर्छौँ किनभने ओलीजी जस्तो व्यक्ति यहाँ चाहिँ यो राष्ट्रको लागि चाहिँ आवश्यक छ हामीलाई चाहिँ त्यो महसुस हुन्छ किनभने विरोध गर्ने मान्छे भने खरो विरोध गर्ने मान्छे भने आलोचना गर्ने मान्छे पनि चाहिन्छ उहाँको पनि चाहिँ आवश्यकता छ उहाँलाई चाहिँ निषेध गर्ने उहाँलाई निश्चेत गर्ने उहाँलाई समाप्त पार्ने ओलीजीले जसरी एउटाले अर्कोलाई समाप्त पार्ने माओवादीलाई समाप्त पार्ने भनेर हिँड्नु भएको छ हामीले ओलीजीलाई रक्षा गर्नुपर्छ भनेर चाहिँ हाम्रो हाम्रो चाहिँ सोचाइमा अन्तरै यही हो हाम्रो चाहिँ डेमोक्रेटिक सोचाइ हो हाम्रो लोकतान्त्रिक सोचाइ हो किनभने लोकतन्त्रले के भन्छ भने भिन्न मतको पनि भिन्न पक्षको पनि अलग विचारको पनि सम्मान गर्ने उच्च सम्मान गर्ने भन्छ सबैलाई समेटेर चाहिँ लिएर जाने भन्छ हामी त समेट्ने प्रयत्न गरेको हिजो ओलीजीलाई पनि समेट्यौँ अहिले काङ्ग्रेसलाई र राष्ट्रलाई पनि समेटिराखेका छौँ सम्पूर्ण राजनीतिक दलहरूलाई पनि समेटिराखेका छौँ ओलीजीलाई पनि हामी त्यतिकै सम्मान गर्छौँ र उहाँको पनि सुरक्षित हुनुपर्छ संरक्षण हुनुपर्छ उहाँ चाहिँ आगामी निर्वाचनमा शून्य नै भएर जानुपर्छ कसैलाई चाहिँ शून्य नै बनाएर समाप्त पार्नुपर्छ सिद्धाउनुपर्छ डिलबाट हुनुपर्छ ओलीजीले जस्तो हामीले भन्दैन ओलीजीले भन्नुहुन्छ ओलीजीको चाहिँ कमजोरी तिनेर ओलीजीले समेटेर लिएर जानुपर्छ भनेको भए उहाँ चाहिँ अहिले पनि प्रधानमन्त्री नै हुनुहुन्थ्यो उहाँकै नेतृत्वमा चाहिँ सरकार बन्थ्यो र भोलिका दिनहरूमा पनि प्रधानमन्त्री हुने त्यो अपर्च्युनिटी हुन्थ्यो अहिले रुँदै कल्लाउँदै चाहिँ राप्रपा जस्तो शक्तिसित चाहिँ तालमेल गर्नको लागि चाहिँ गुहार माग्न पर्ने अवस्था हुने थिएन तर उहाँले चाहिँ जान्नु भएन त्यसै कारणले उहाँले भनेका कुराहरूले चाहिँ त्यति ठुलो चाहिँ अर्थ राख्थेन मैले चाहिँ उहाँलाई सम्मान गर्छु र उहाँको सुरक्षित होस् उहाँ पनि रहनु भन्ने चाहिँ चाहन्छु धन्यवाद सर